सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसी। आजको यस शनिबारको बिहानीको संगतिमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनलाइन मार्फत यसरी विभिन्न ठाउँबाट हामी यसरी आबद्ध भइकन परमेश्वरको स्तुति प्रशंसा आराधना उहाँलाई हामी धन्यवाद चढाउने यो मौका जुन परमेश्वरले दिनुभएको छ, आउनुहोस् यसलाई हामी सदुपयोग गरौँ र परमेश्वरलाई धन्यवाद दिउँ। हामी सुरुमा 134 नम्बरको कोरसलाई गाउनेछौँ, येशू येशू मेरो जीवनको स्वामी। हामी यो कोरसलाई गाउँदै संगतिलाई अगाडि बढाउनेछौँ। येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला। धन्यवादको भेटीली आउँदछु तपाईको धन्यवादको भेटीली आउँदछु तपाईको त्यो चोखभित्र। ताली बजाउँदै ताली बजाउँदै ताली बजाउँदै जीवनको राजा, येशू येशू क्रिस्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू क्रिस्ट मेरो मुक्तिदाता। हालेलुया गाउँदै म आउँदछु अनुग्रहको सिंहासन अघि। पवित्र हात चाल्दै धेरै धन्यवाद। आउनुहोस् हामी अब दोस्रो कोरस गाउनेछौँ, 195 नम्बरको जुन कोरसले भन्दछ, जसले तपाईँको शक्तिको घोषणा गर्दछौँ। यो कोरोना महामारीको बिचमा यो कोरसद्वारा चाहिँ हामी साँच्चै नै परमेश्वरको शक्तिको घोषणा हाम्रो जीवनमा गर्नेछौँ। आउनुहोस् हामी यो कोरसलाई पनि गाउनेछौँ। तपाईको शक्तिको घोषणा गर्छ, जसै तपाईको नामको प्रशंसा गर्छ, जसै तपाईको शक्तिको घोषणा गर्छ, जसै तपाईको नामको प्रशंसा गर्छ। टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्। होसना होसना मारानाथा, होसना मारानाथा, होसना मारानाथा। जसै तपाईमा साह्रै खुसी हुन्छ, जसै तपाईमा हृदय रमाउँदछ, जसै तपाईमा साह्रै
तपाईँमा हृदय रमाउँदछ हर्षको तेल खन्याउनुहोस् धार्मिकता पहिराउनुहोस् अभिषेक पठाउनुहोस् होसना मारानाथा होसना मारानाथा होसना मारानाथा होसना मारानाथा धेरै धन्यवाद। हामीहरूले यो दुवै कोरसलाई राम्रोसँग गाएका छौँ भनी मैले आशा गरेको छु। साँच्चै नै हामी अनलाइन माध्यममा छौँ अनि हाम्रो कतिचोटि ध्यान यताउता हुन सक्दछ, तर आउनुहोस् हामी सङ्गतिलाई अगाडि बढाउनेछौँ र सुरुको प्रार्थना हामी गर्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने दयालु सर्वशक्तिमान परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो बिहानीको समय साँच्चै नै प्रभु तपाईँले हामीलाई जीवित राख्नु भएको छ। आज यो महामारीको बीचमा पनि प्रभु तपाईँको अनुग्रह, तपाईँको निगाह तपाईँले हामीलाई दिनुभएको छ। हाम्रो परिवारमा प्रभु, हाम्रो जीवनमा तपाईँले अनगिन्ती आशिषहरू दिनुभएको छ पिता। अनि साँच्चै नै प्रभु तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको अनुग्रहलाई हामीले महसुस गरेका छौँ प्रभु। यो बिहानीको समय जसरी हामी तपाईँको नाउँमा प्रभु आज यसरी अनलाइन मार्फतबाट प्रभु भेला भएका छौँ पिता, हाम्रो यो सङ्गतिमा प्रभु तपाईँको उपस्थिति तपाईँले दिनुहोस्। पवित्र आत्मा त्रिएक परमेश्वर हामीलाई गाइड गर्नुहोस्। हामीले कसरी प्रभु अगाडि बढ्नुपर्ने प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि साँच्चै नै पिता आज हामीले जे जति सङ्गतिमा गर्छौँ प्रभु सुरुदेखि अन्तसम्म तपाईँको जिउँदो जीवित उपस्थिति रहन सकोस् प्रभु। साँच्चै नै पिता तपाईँको उपस्थिति हामी माग्दै यो सङ्गतिलाई तपाईँको पवदानमा ल्याउँदै यो बिन्ती प्रार्थना माग्छौँ यीशु ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, हामी 506 नम्बरको भजन गाएर हामी यो सङ्गतिलाई अझ अगाडि बढाउनेछौँ। अनि यो भजनमा लेखिएको छ कि धेरैजना रोइरहेका छन्, धेरैजना कराइरहेका छन् येशू नपाएको कारणले गर्दाखेरि। तर तपाईँ र हामी चाहिँ नि हामीले येशूलाई चिनेका छौँ अनि हामीमा त्यो विश्वास छ कि साँच्चै नै येशूले चाहिँ तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले चाहिँ बचाउनु हुँदछ। आउनुहोस् यो भजनलाई गाएर हामी यो सङ्गतिलाई अगाडि बढाउनेछौँ। यहाँ सबैजनालाई फेरि पनि जेएमसी भन्न चाहन्छु अनि अनलाइन यो सङ्गतिमा स्वागत गर्न चाहन्छु। हामीहरूले गएको हप्तामै तपाईँहरूलाई भनेअनुसारले तपाईँहरू सम्पूर्ण रूपमा यो युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँहरू कृपया गरिकन आफ्नो मोबाइलमा फेसबुकमा पनि अनलाइन बसिदिनुहोस्। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ अनि त्यसपछि कुन चाहिँ ठाउँबाट हेर्दै हुनुहुन्छ, कसले हेर्दै हुनुहुन्छ भनेर तपाईँले कृपया लेखिदिनुहोस् भनेर तपाईँलाई म अनुरोध गर्न चाहन्छु। किनभनेदेखि यसरी हामी तपाईँहरू सङ्गतिमा उपस्थित हुनुहुन्छ कि हुनुहुँदैन भन्ने यो जानकारीहरू हामीलाई आउँछ। त्यसै कारणले गर्दाखेरि कृपया गरिकन तपाईँहरू यदि युट्युबमा पनि हुनुहुन्छ भने तपाईँहरू फेसबुकमा पनि तपाईँहरू के भन्छ लाइनमा बसिदिनुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु। अनि तपाईँहरू जय मसीह लेख्न सक्नुहुन्छ अनि त्यसपछि तपाईँहरूले त्यहाँ तपाईँको कमेन्ट छोड्न सक्नुहुन्छ। हुन्छ, जय मसीह।
पर्छ किनारहरू बालुवाले ढाके झैँ किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ यो पुस्तालाई यसो चिनाउनै पर्छ गएका छन् सहरमा घर घरानाहरू भुलेका छन् पापैमा हाम्रा मानिसहरू गएका छन् सहरमा घर घरानाहरू भुलेका छन् पापैमा हाम्रा मानिसहरू दोधारमा सबैजना रहेका छन् यसु नपाए मान्छेहरू मृत्यु पर्खिरहेछ यसु नपाए मान्छेहरू मृत्यु पर्खिरहेछ शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ किनारहरू बालुवाले ढाके झैँ किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई यसो चिनाउनै पर्छ यो पुस्तालाई यसो चिनाउनै पर्छ धेरै धन्यवाद। हामीले यो भजनलाई पनि राम्रोसँग गाउन सकेका छौँ अनि आउनुहोस् अब हामी अन्तिम भजन गाउनेछौँ। यो चाहिँ मेरो एकदमै हृदयको नजिक छ अनि विभिन्न समयहरूमा यो प्रश्न पनि म परमेश्वरमाथि राख्दछु कि जान्दिनँ परमेश्वरले मलाई किन यति धेरै प्रेम गर्नुहुँदछ अनि किन उहाँले मलाई बचाउनु भएको छ है। अनि आउनुहोस् यो 275 नम्बरको भजनलाई हामी गाउनेछौँ अनि परमेश्वरलाई हामी प्रश्न गर्नेछौँ। आज यस्तो कोरोनाको महामारी छ तर तपाईँ र म हामी जीवित छौँ। धेरैजना हाम्रो नजिकका मेरो संस्थामा काम गर्नेहरू पनि उहाँहरू आज प्रभुमा सुत्नु भएको छ तर हामी जीवित छौँ है। अनि यो अवस्थामा साँच्चै नै हामी जान्दैनौँ परमेश्वरले चाहिँ हामीलाई किन यति धेरै प्रेम गर्नुभएको छ। आउनुहोस् हामी यो भजनलाई गाउनेछौँ र उहाँलाई थप महिमा दिनेछौँ। अयोग्य प्राण मेरो
जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ जान्दिन के आइपर्नेछ म मर्न भन्दा अघि कि हुन्छ मलाई दुःख वा सुख तृप्ति वा गरिबी तर कसमा ती विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ जान्दिन म कहिले कहाँ येशू फेरि आउला कि मरेपछि भेटौँला कि भेटौँ आकाशमा तर कसमा ती विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ हुन्छ, धेरै धन्यवाद। हामीले कोरस र भजनको भागलाई यही राख्नेछौँ। हामीले अब एउटा मुख्य भागमा हामी जानेछौँ अनि त्यो चाहिँ हो स्तुति प्रशंसाको भाग। अनि यो स्तुति प्रशंसाको भाग लिइदिनु हुनको लागि म हाम्रो आदरणीय प्रभुदास प्रधान दाई र हाम्रो मण्डलीको क्वायर जुन्डालाई म अनुरोध गर्न चाहन्छु, उहाँले यो भाग लिइदिनु हुनेछ। यहाँ सबैजनालाई प्रवेश नाम जय मसीह भन्न चाहन्छु। हामी स्तुति प्रशंसा अनि आराधनाको समयमा आइसकेका छौँ अनि स्तुति प्रशंसा आराधनामा हामीहरू आफ्नो हृदयदेखि हामी परमेश्वरलाई उचाल्नेछौँ अनि जे कहानी प्रशंसा भनेछौँ। म तपाईँहरूको निम्ति एउटा बाइबलको खण्ड पढिदिनेछु। त्यो हुनेछ पहिलो इतिहास 16:29 अनि पहिलो इतिहास 16:29मा यसरी लेखेको छ, परम प्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ, भेटी लिएर उहाँको सामुन्ने आऊ, उहाँको पवित्रताको वैभवमा परम प्रभुलाई दण्डवत गर। जसरी परमप्रभुलाई उहाँको नाउँमा उहाँलाई उचाल, उहाँको नाउँको महिमाको अनुसार उहाँलाई उचाल भनेर भनिएको छ। अनि त्यस कारणले गर्दा हामी उहाँको नाउँलाई जय जयकार प्रशंसा गरौँ, उहाँलाई महिमा चढाउँ, उहाँको नाउँको प्रशंसा अनि जय जयकार गरौँ। हे सबै जातिका मानिस हो भन्ने कोरस गाउँदै हामी उहाँलाई उचाल्नेछौँ अनि जय जयकार प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी आफ्नो ठाउँमा आफ्नो हृदयबाट उहाँलाई जय जयकार प्रशंसा गरौँ। आउनुहोस् हाम्रो हृदय अनि खोलौँ परमेश्वरलाई अनि ताली बजाउँदै परमेश्वरको नाउँको जय जयकार प्रशंसा गरौँ। हे सबै जातिका मानिस हो हालेलुया, हे सबैजना हो उहाँको तारिफ गरौँ, किनभने हामी प्रति उहाँको करुणा अपार छ, किनभने हामी प्रति उहाँको करुणा अपार छ र यहोवाको सत्यता सधैँको निम्ति रहछ र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया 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 हालेलुया
तपाईँलाई जे कहानी प्रशंसा चढाऊ, उहाँको नाउँलाई हामी महिमा चढाऊ, उहाँको नाउँलाई महिमित तुल्याऊ। ओ पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई जे कहानी प्रशंसा अनि महिमा भन्दछु प्रभु, तपाईँलाई उचाल्दछु अनि तपाईँलाई धन्यको भन्दछु परमेश्वर, किनभने तपाईँ जातिहरूका राजा, जातिहरूका परमेश्वर, जातिहरूका एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछु, तपाईँको नाउँको धन्यको भन्दछु पवित्र आत्मा परमेश्वर। ओ परमेश्वर, हालेलुया। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई जे कहानी प्रशंसा छ परमेश्वर, तपाईँलाई महिमा आराधना अनि भक्ति चढाउँदछु प्रभु, किनभने तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ। हामीले धन्यको भेटी चढाउनु पर्ने, हामीले महिमाको भेटी चढाउनु पर्ने। ओ हालेलुया, हालेलुया। तपाईँको नाउँको प्रशंसा होस् प्रभु, तपाईँको नाउँको महिमा होस्, किनभने तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ। ओ हालेलुया, हालेलुया। यसो परमेश्वर, तपाईँलाई हाम्रो हृदयदेखि उचाल्दछु प्रभु, तपाईँलाई जे कहानी प्रशंसा भन्दछु परमेश्वर। हालेलुया। यस लोर्ड, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छ, तपाईँको नाम उच्च पार्छ, तपाईँको शक्तिको बढाइ गर्छ। सारा संसारले यसुलाई देख्नु पर्छ, सारा मानिसले यसुलाई पुज्नु पर्छ। ओ यस लोर्ड, सारा संसारले यसुलाई देख्नु पर्छ, सारा मानिसले यसुलाई पुज्नु पर्छ, कारण तपाईँ मात्र राजा र प्रभु, एकमात्र परमेश्वर, कारण तपाईँ मात्र राजा र प्रभु, एकमात्र जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गका मालिक, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छु, तपाईँको नाम उच्च पार्छु, तपाईँको शक्तिको बढाइ गर्छु। साँच्चै नै परमेश्वर पिता, सारा संसारले तपाईँलाई देख्नु परेको छ, सारा संसारले तपाईँलाई चिन्नु परेको छ प्रभु, किनभने तपाईँ मात्र राजाहरूका राजा, तपाईँ मात्र प्रभुहरूका प्रभु हुनुहुन्छ परमेश्वर। तपाईँलाई जे कहानी प्रशंसा अनि आराधना, तपाईँको नाउँको महिमा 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 चढाउँदछु प्रभु, किनभने तपाईँ मात्र राजा र प्रभु हुनुहुन्छ परमेश्वर। सारा जातिका मानिसहरूले चिन्नु परेको छ, सारा जातिको मानिसहरूले केवल तपाईँको महिमा अनि आराधना गर्नु परेको छ। यो सम्पूर्ण कुरा, यो भेटी, प्रार्थना अनि सम्पूर्ण आराधनाको समय तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। साँच्चै नै परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हामीले अति नै आनन्दपूर्वक यो समयलाई बिताएका छौँ भनी मैले विश्वास गरेको छु। परमेश्वरको जीवित उपस्थितिको महसुस पनि हामीले गरेका छौँ भनी मैले आशा राखेको छु। अनि आउनुहोस् हामी अब सूचनाको भागमा जानेछौँ। अनि सूचनाको भाग लिइदिनु हुनको लागि म हाम्रो आदरणीय एल्डर सुरज साक्य दाइलाई म अनुरोध गर्न चाहन्छु। उहाँले यो समय लिइदिनु हुनेछ र हाम्रो बिचमा सूचनाहरू दिनुहुनेछ।
प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरु सबैजनालाई जय मसीह। आज फेरि मण्डलीको सूचनाहरू लिइकन म तपाईहरुको अगाडि उपस्थित भएको छु र मसँग भएको सूचनाहरू म तपाईहरुको अगाडि राख्न चाहन्छु र विभिन्न विषयहरूमा सूचना अनुसार तपाईहरु प्रार्थनामा याद गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। आजको यस साप्ताहिक संगतिमा देशभित्र बाहिर विभिन्न ठाउँहरूबाट तपाईहरु जतिजना सहभागी हुनुभएको छ तपाईहरु सबैलाई मण्डली परिवार हामी हार्दिक स्वागत गर्न चाहन्छौं। मण्डलीको सबै साप्ताहिक संगतिहरू हाललाई स्थगित गरिएको छ र अर्को सूचना नभएसम्म यसरी नै अनलाइनमा शनिबारको साप्ताहिक संगति हुनेछ र प्रत्येक शनिबार बाल संगति मण्डलीको संगति भन्दा अगाडि यसरी नै अनलाइनमा भइरहेको जानकारी गराउँदै हाम्रा नानीहरूलाई बाल संगतिमा सहभागी गराइदिनु हुन पनि हामी यही सूचना मार्फत अनुरोध गर्न चाहन्छौं। मण्डलीका कार्यकारिणी समितिका सचिव डिकन दीपक घिमिरेको ससुरा तथा श्रीमती शोभा घिमिरेको बुवा श्री शनिलाल रायमाझी गएको मिति 2078 वैशाख 24 गते शुक्रबारको दिन बिहान प्रभुमा सुत्नु भएको छ। हामी मण्डली परिवारसँग क्षमा माग्न चाहन्छौं कि गएको शनिबार हामीले यो सूचना तपाईहरुको अगाडि राख्न सकेनौं, किनकि बिहीबार नै शनिबारको लागि संगतिको सबै कार्यक्रमहरू हाम्रो अगाडि नै रेकर्ड भइसकेको कारणले गर्दाखेरि त्यो समयमा हामी तपाईहरुको अगाडि सूचना राख्न सकेनौं। त्यस्तै गरिकन नवोदय मण्डलीका सदस्य श्री काले ब्रमतेल मिति 2078 वैशाख 29 गते बिहीबार दिउँसो प्रभुमा विश्राम लिनु भएको छ। यो दुईटा सूचना हामी मण्डली परिवारलाई तपाईहरुको अगाडि प्रार्थनाको अनुरोध सहित हामीले तपाईहरुको अगाडि राखेका छौं र मसँग प्रार्थनाका अनुरोधहरू छन्। प्रार्थनाका अनुरोधमा हाम्रा मण्डलीका धेरै हाम्रा प्रियहरू दाजुभाइ दिदीबहिनीहरू बिमारी अवस्थामा हुनुहुन्छ, उहाँहरूको लागि प्रार्थनाको अनुरोध गरिएको छ। सबैभन्दा पहिलो मण्डलीका कार्यकारिणी समितिका सचिव डिकन दीपक घिमिरेको परिवार र श्रीमती सीता रम्तेलको परिवारको निम्ति प्रार्थनाको अनुरोध गरिएको छ। जसरी उहाँहरूको परिवारमा आफन्तजन प्रभुमा सुत्नु भएको छ, उहाँहरू शोकको अवस्थामा हुनुहुन्छ अनि उहाँहरूले मण्डली परिवारलाई परमेश्वरको शान्तिको निम्ति प्रार्थनाको अनुरोध गर्नुभएको छ र साथसाथै जसरी विश्रामको हुनु भएपछि मृत्यु भइसकेपछि मृत्युको कार्यक्रममा तपाईहरु मण्डलीका अगुवाहरू मण्डलीका सदस्यहरू आफन्तजनहरू तपाईहरु जतिजना सक्दो प्रकारले यो एकदम अप्ठ्यारो परिस्थितिमा पनि सहभागी भइदिनु भयो, त्यसको लागि उहाँहरूको परिवारको तर्फबाट तपाईहरुलाई हामी धेरै धन्यवाद दिन चाहन्छौं र उहाँहरूको लागि अझ पनि प्रार्थनामा याद गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौं। डाक्टर तेज बहादुर जिरेल बिमारीको कारण नेपाल मेडिकल कलेज जोरपाटीमा भर्ना हुनु भएको छ र उहाँको श्रीमती प्रिया जिरेल पनि बिमारी हुनुहुन्छ, उहाँहरूको निम्ति प्रार्थनाको अनुरोध गरिएको छ। डिकन दीपक घिमिरे, उहाँको श्रीमती शोभा घिमिरे र आमा सानो नानी रायमाझी तीनैजना बिमारी अवस्थामा हुनुहुन्छ र उहाँहरूको निम्ति पनि प्रार्थनाको अनुरोध गरिएको छ। श्रीमती सीता रम्तेल र उहाँको छोरा पनि बिमारी हुनुहुन्छ, उहाँहरूको निम्ति पनि प्रार्थनाको अनुरोध हाम्रो माझमा आएको छ। त्यस्तै गरिकन यमन र रेबिका थापाको लागि पनि प्रार्थनाको अनुरोध गरिएको छ, उहाँहरू पनि बिसन्चो हुनुहुन्छ र घरैमा आराम गर्दै हुनुहुन्छ। कृष्ण गोपाल श्रेष्ठको निम्ति पनि प्रार्थनाको अनुरोध गरिएको छ। उहाँ विगत केही समयदेखि बिमारी हुनुहुन्थ्यो र अहिले केही सन्चो भएको भन्ने जानकारी हामीले पाएका छौं र अझ पनि उहाँको निम्ति प्रार्थना गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौं। श्रीमती मन्जु थापा र श्री स्यामसन तामाङ पनि बिमारी हुनुहुन्छ, उहाँहरूको निम्ति पनि तपाईहरुले आफ्नो घर परिवारको प्रार्थनामा याद गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौं। र आजको यो सूचनाको अन्तमा तपाईहरु सबैजना घरैमा रहनुहोला र सुरक्षित रहनुहोला भनिकन हामी तपाईहरुलाई अनुरोध गर्न चाहन्छौं। कृपया गरिकन कुनै पनि समस्याहरू भएको खण्डमा हामी मण्डली परिवारलाई मण्डलीका अगुवाहरूलाई सम्पर्क राखिदिनुहोस् भनिकन जानकारी गराइदिनुहोस् भनिकन हामी तपाईहरुलाई अनुरोध गर्न चाहन्छौं, ताकि हामी तपाईहरुको निम्ति प्रार्थना गर्न सक्दछौं। र आज मसँग जम्मा भएका सूचनाहरू यति नै हुन्, बाँकी केही सूचनाहरू भएमा फेरि पनि पछि हामी तपाईहरुलाई जानकारी गराउने छौं। तपाईहरु सबैजनालाई जय मसीह। आदरणीय एल्डर सुरेश साकेदारीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मण्डलीको गतिविधि र विभिन्न सूचनाहरू हाम्रो बिचमा पस्केर जानुभएको छ।
आउनुहोस् हामी अब भेटी उठाउनेछौँ अनि 340 नम्बरको भजनलाई गाउनेछौँ। यद्यपि यो भजन लामो छ, हामी सायद एउटा या दुईटा स्ट्यान्जा मात्रै गाउनेछौँ र आफ्नो भेटी र दशांश हामी उठाउनेछौँ अनि त्यो भेटी र दशांश हामी उठाएर हामी आफ्नो घरमा राखेर पछि त्यसलाई हामी मण्डलीमा हामी दिन सक्छौँ। हामी आउनुहोस् हामी यो भेटी उठाउनेछौँ यो भजन गाएर। येशूलाई म थोपिदिन्छु, सबै थोक अर्पण गर्छु। प्रतिदिन तपाईँको साथमा प्रेम र विश्वासमा बढ्छु। सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म, सब थोक दिन्छु म, सब थोक दिन्छु म। मुक्तिदाता तपाईँलाई सब थोक दिन्छु म। हुन्छ, धेरै धन्यवाद। भेटी को समय हाम्रो सिधिसकेको छ र भेटी र अब एकदमै मुख्य भाग हामी सबैलाई थाहा छ, अब वचनको भाग आएको छ अनि भेटी र वचन दुवैको लागि म आफै नै प्रार्थना गरिदिनेछु। अनि आजको वचन चाहिँ नि हाम्रो आदरणीय पास्टर सुरेन्द्र रञ्जित अङ्कलले ल्याउँदै हुनुहुन्छ। आउनुहोस् हामी अङ्कलको लागि पनि प्रार्थना गर्नेछौँ अनि वचनको लागि प्रार्थना गर्नेछौँ र भेटीको लागि प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थना चाहिँ म आफै गर्नेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने दयालु सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर बाबा, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ। अनि साँच्चै नै प्रभु आज हामीले जुन भेटी र दशांशहरू अनि हामीले उठाएका छौँ प्रभु, साँच्चै नै पिता आज तपाईँले हाम्रो प्रभु भण्डारमा, हाम्रो कमाइमा, हाम्रो साँच्चै नै पिता व्यवसायमा तपाईँले आशिष दिनुभएको छ, हामीले त्यो महसुस गरेका छौँ। र साँच्चै नै प्रभु हामी तपाईँको चरणमा यो भेटी र यो दशांशलाई ल्याउँदछौँ प्रभु, हामीले जुन घर घरमा उठाएका छौँ प्रभु। अनि साँच्चै नै पिता यो भेटी र दशांश तपाईँको महिमाको लागि खचिन सकोस् प्रभु, यसले तपाईँको महिमा हुन सकोस्। अनि साँच्चै नै प्रभु तपाईँको राज्य वृद्धिमा प्रभु यसले हो प्रभु आफ्नो काम गर्न सकोस्। म प्रार्थना गर्दछु पिता, श्री तपाईँले विधवाको भेटीलाई प्रभु तपाईँले अझ धेरै उचाल्नुभयो, तपाईँले महान बन्नुभयो प्रभु। त्यसै गरी प्रभु हाम्रो हृदयदेखिको यो भेटीलाई प्रभु तपाईँले लिनुहोस् र ग्रहण गर्नुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र जसै प्रभु आज वचनको भागमा हामी जाँदैछौँ, वचन हाम्रो आदरणीय अङ्कलले ल्याउँदै हुनुहुन्छ प्रभु, तपाईँको सहायता हामी माग्छौँ पिता। आफ्नो दासको ओर्जिबोबाट तपाईँ बोल्नुहोस् र मण्डलीको लागि चाहिने के छ प्रभु तपाईँले हामीलाई देखाउनुहोस् नि प्रार्थना गर्दछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। सम्पूर्ण सङ्गतिमा तपाईँको जीवित जिउँदो उपस्थिति रहनमा तपाईँले सहायता गर्नुभयो, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। बाँकी रहल भागमा प्रभु तपाईँको उपस्थिति माग्दै तपाईँलाई धन्यवाद दिँदै यो बिन्ती प्रार्थना माग्छु यीशु ख्रीष्टको उच्च पवित्र नाममा, आमेन। हुन्छ, अब हामी एकदमै अन्तिममा आएका छौँ वचनको भागमा। अनि वचनको भाग मैले अघि भने जस्तै हाम्रो आदरणीय पास्टर अङ्कल रञ्जित अङ्कलले लिनुहुनेछ। हाम्रो अन्तिम आशीर्वादको प्रार्थना धन्यवाद समापनको कार्यक्रम पनि उहाँले नै गर्नुहुनेछ। र मैले यो समय दिनुभन्दा अगाडि चाहिँ म आदरणीय मण्डली परिवारलाई, आदरणीय पास्टर गुरुबारलाई, कमिटीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले फेरि पनि मलाई यो मौका दिनुभएको छ यसरी अगाडि बसेर सञ्चालन गर्नको लागि। अनि परमेश्वरलाई पनि धन्यवाद भएको होस् यो मौकाको लागि। यति कुरा भन्दै म यो समय अङ्कललाई दिँदै हजुरबाट बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। सबैलाई जय मसीह। आजको यो सेवकाईमा तपाईँहरू रहनु भएको छ अनि अहिले वचनको सेवकाईमा हामी आएका छौँ। अनि आजको वचन परमेश्वरले हामीलाई दिनुभएको छ। यो नवोदय मण्डलीको निम्ति यो आशिषको वचन हुन सकेको होस्। वचनको लागि प्रार्थना भइसकेको छ। हामी आजको वचनको शीर्षक प्रार्थना क्रिस्ट येशूको जस्तो शीर्षक चाहिँ यो राखेको छौँ। अनि शीर्षक चाहिँ प्रार्थना क्रिस्ट येशूको जस्तो। अनि यो शीर्षकबाट हामीले
शीर्षक तपाईँहरूको अगाडि राखेका छौँ अनि यसमा हामीले देख्दछौँ तपाईँहरूले प्रभु येशूले गर्नुभएको प्रार्थनाको विषयमा हामीले पाउन सक्छौँ। अनि यो मत्ती 6:9 देखि 13 सम्ममा हामीले हेर्न सक्छौँ अनि यसबाट हामी परमेश्वरको वचन हामी हेर्नेछौँ। मत्ती 6:9 देखि म 13 सम्म पढ्न गइरहेको छु। तिमीहरू चाहिँ नि यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस् र हाम्रो अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ र हामीलाई परीक्षा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनकि राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। अनि यो वचन हामीले घरिघरि हामीले प्रभुले सिकाउनु भएको प्रार्थनाको विषयमा हामीले कुरा गरिरहेका छौँ। अनि यो प्रार्थनाले मेरो जीवनमा पनि मैले आफ्नो जीवनमा पनि यसले पहिलोचोटि मैले यो वचन पाउँदाखेरि मलाई एकदमै आशिष भएको र प्रभुसँग कुराकानी गर्ने अवसर पाएको। अनि यो प्रार्थनाले हामीलाई के देखाउँदछ त भन्दाखेरि हामीले के सिक्दछौँ त भन्दाखेरि परमेश्वरसँग बोल्दाखेरि, परमेश्वरसँग भन्दाखेरि, परमेश्वरलाई देखाउँदाखेरि चाहिँ नि परमेश्वरसँग हामीले यीशु ख्रीष्टले गरेको प्रार्थनाको विषयमा हामी यहाँ हेर्न सक्छौँ। अनि यसमा चाहिँ नि एकदमै निस्वार्थ रूपमा हैन आफ्नो निम्ति नभइकन परमेश्वरको महिमाको निम्ति र परमेश्वरले दिनुभएको चिज परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरूको विषयमा यहाँ आउँछौँ। त्यसकारणले हामीहरू आशावादी छौँ, हामी सामाजिक प्राणी हौँ अनि समाजमा हामी रहन्छौँ। अनि त्यसकारणले गर्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको कुराहरू हामी अनुभव गर्न सक्छौँ अनि उहाँले नै हामीहरूलाई सबै कुराहरू दिनुभएको हामी महसुस गर्छौँ। त्यसकारणले गर्दाखेरि म तपाईँहरूलाई तीनटा कुराहरू म भन्न चाहन्छु। अनि हामी यीशु ख्रीष्टले धेरै समूहगत रूपमा प्रार्थना गरेको कुराहरू पनि छन्, अश्रय काम गर्नुभएको कुराहरू पनि छन्, गुप्तमा प्रार्थना गर्नुभएको कुराहरू पनि छन् अनि उहाँले समूहगत रूपमा पनि प्रार्थना गर्नु भएको कुराहरू बाइबलले सिकाउँछन्। अनि यो प्रार्थनाको विषयमा हामी उपवासको प्रार्थना भन्छौँ हैन, गुप्तदानको प्रार्थना भन्छौँ, संयुक्त प्रार्थना भन्छौँ अनि धेरै प्रार्थनाहरू कुराहरू छन्। तर मैले यहाँ शीर्षकमा तपाईँलाई भनेको छु प्रार्थना चाहिँ नि ख्रीष्ट येशूको जस्तो भनेर मैले शीर्षक राखेको छु। अनि यो कुरामा म तीनटा प्रार्थनाको विषयहरू तपाईँलाई भन्न चाहन्छु। अनि बाइबलको सन्दर्भमा बाइबलमा सुसमाचारको पुस्तकमा बताएको अनुसार म तपाईँहरूलाई लान चाहन्छौँ। अनि यो तीनटा सुसमाचारको खण्डमा हामी यो पाउन सक्छौँ। गेत्सेमनी बगैँचामा एकदम सुन्दर ठाउँमा चाहिँ नि प्रभु येशू गइकन प्रार्थना गर्छन्। गेत्सेमनीमा येशू हुनुहुन्छ भनेको कुरा पाउँछौँ। अनि गेत्सेमनी बगैँचामा येशूको प्रार्थनाको विषयमा हामी पाउँछौँ। अनि यी प्रार्थनाहरूमा चाहिँ नि के कुराहरू भेट्छौँ भन्दाखेरि हामीले कि येशू ख्रीष्टले घोडाको बलमा प्रार्थना गर्नुभयो र घोप्टेर प्रार्थना गर्नुभयो अनि लम्पसार परेर प्रार्थना गर्नुभयो। यो तीनटा कुराहरूको विषयमा म तपाईँहरूलाई बताउन चाहन्छु। अनि लम्पसारको प्रार्थना अनि यो गेत्सेमनीको कुराहरू तपाईँले अहिले भर्खर हामी मत्ती 6:9 देखि 13 सम्म हामीले पढ्दै गयौँ। त्यो पढ्दाखेरि त्यो खण्डमा प्रभुले एकदमै निस्वार्थ रूपमा प्रार्थना गरेको कुराहरू हामी देख्छौँ। परमेश्वरको राज्य स्वर्गमा जस्तै यस पृथ्वीमा अनि यो पृथ्वीमा हामी रहेको कारणले गर्दा सबै मानिसहरूको निम्ति उहाँले मागिदिनु भएको कुराहरू हामी पाउँछौँ। अनि यो मत्ती 6:9 हामीले 9 देखि 13 सम्म हेऱ्यौँ भने त्यहाँ पाउँछौँ भने अनि मत्ती 26:39मा चाहिँ नि 26:39मा चाहिँ नि एक गेत्सेमनी बगैँचामा गऱ्यो। गेत्सेमनीमा येशूको प्रार्थना भन्ने कुराहरूको विषयमा यहाँ हेर्दाखेरि गेत्सेमनीमा प्रार्थना गर्दाखेरि यहाँ येशूले के भन्नुभएको छ, लम्पसार परिकन प्रार्थना गर्नुभयो। अनि यो लम्पसार प्रार्थना चाहिँ नि हाम्रो
इसाई जीवनमा यो एकदमै महत्त्वपूर्ण छ। आरामदायकको प्रार्थना छ। कतिपय मानिसहरूले सुतेर प्रार्थना गर्नुहुन्छ र ओछ्यानमा रहिरहेको पनि प्रार्थना गर्नुहुन्छ। अनि यो प्रार्थना प्रभु येशूले पनि यहाँ गरेको कुराहरू तपाईँले गेत्सेमनीको विषयमा हेर्नुभयो भने त्यहाँ तपाईँले बाइबलमा त्यहाँ पाउन सक्छौँ। मत्ती 26:39 यहाँ भनेको छ, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे हाम्रा पिता, हुनु सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे बमोजिम म होइन तर तपाईँको इच्छा गर्नु भए बमोजिम होस्। अनि यो खण्डले के बताउँदछ त भन्दाखेरि यहाँ प्रभु येशूले त्यही कुराहरू बताउँछ कि उहाँ एकदमै चेलाहरूसँगबाट टाढा रहिकन एकदमै लम्पसार परिकन उहाँले प्रार्थना गर्नुहुन्छ। अनि लम्पसार परिकन प्रार्थना गर्नुहुन्छ भनेको उहाँले जीवनसँग एकदमै सुतेर प्रार्थना गर्नुभयो र उहाँलाई परेको कुराहरू जसरी हामीले बाइबलमा तपाईँले यो मत्ती 26:26 हेर्नुभयो भने तपाईँले त्यहाँ पाउन सक्छौँ कि उहाँले के भन्नुभएको छ त भन्दाखेरि उहाँको जीवनमा एकदमै अप्ठ्यारो अवस्था, अहिले जसरी हामी कोभिडको कारणले गर्दाखेरि हामीलाई कति अप्ठ्यारो अवस्था भइरहेको छ, मानिसमा भेट्न गाह्रो भइरहेको छ। अनि एक आपसमा हामी घुलमेल गर्नलाई गाह्रो भइरहेछ, सङ्गति गर्नलाई गाह्रो भइरहेछ। अनि त्यो बेलामा पनि येशू ख्रीष्टले उहाँको विषयमा यहाँ कुरा गरेको हामी पाउँछौँ। यहाँ 38मा पढ्यो भने, तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुले भएको छ र तिमीहरू यहीँ बस र म सँग जागा रहो। अनि जागा रहो, चेलाहरूलाई उहाँले सँगै लानुभएको थियो। अनि उहाँले एक ठाउँमा राख्नुभयो र मेरो यस्तो समस्या छ, म यसरी प्रार्थना गर्नु गइरहेका छौँ। अनि त्यो प्रार्थना गर्नु जानुभयो चेलाहरूलाई छोडेर प्रभु येशूले प्रार्थना गर्नु जाँदाखेरि चाहिँ एकदमै लम्पसार परिकन प्रार्थना गर्नुभयो। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँसँग परिआएको कुराहरू, यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरेको जस्तो होइन, मेरो इच्छा जस्तो होइन र तपाईँ परमेश्वरको इच्छा बमोजिम गर्नु सकेको होस् भनिकन उहाँले प्रार्थना गरिरहनु भएको थियो। अनि त्यसपछि त्यो प्रार्थना गरिसकेपछि भने उहाँले आफ्नो चेलाहरूलाई सम्झिँदछ। अनि यो चेलाहरूका अगाडि आइकन उहाँले भेटाउँछ चेलाहरूलाई। उहाँले प्रार्थना गरेर आइसकेपछि उहाँ 1 घण्टा पछि उहाँ आउँदाखेरि पनि चेलाहरू चाहिँ नि सबै उहाँलाई प्रार्थनामा जागा रहो भनिकन भनिरहेको थियो, तर प्रार्थनामा नबसिकन सुतिरहेको परमेश्वरले भेट्नुहुन्छ। अनि आज पनि हामीले पहिलो प्रार्थना, लम्पसारको प्रार्थना प्रभुले गर्नुभयो यो गेत्सेमनीमा, हैन, गेत्सेमनीमा। अनि त्यो प्रार्थनामा उहाँले एउटा सुन्दर ठाउँमा, एउटा बगैँचाको बीचमा गएर उहाँले एकदमै आफ्नो शरीरलाई जीवनमा एकदमै लम्पसार परिकन प्रभुसँग पुकारेको कुराहरू पाउँछौँ। आज हामीहरूको जीवनमा पनि यो कोरोना कारणले गर्दाखेरि हामी घरमा बसिरहेका छौँ, घरबाट बाहिर निस्कन सकेका छैनौँ। अनि तपाईँहरूले पनि घरमा परमेश्वरसँग कसरी प्रार्थना गरिराख्नु भएको छ? यहाँ मैले अघि तपाईँलाई भनिहालेँ, प्रभुले गर्नुभएको लम्पसारको प्रार्थनाले परमेश्वरको इच्छा उहाँले खोजिरहेको छ। आफ्नो इच्छा भन्दा विपरीत परमेश्वरको इच्छामा जिउनु खोजिरहेका छन्। आज तपाईँ र हामीले पनि देशको कानुन अनुसार अहिले देशमा धेरै समस्या भइरहेको छ। विश्वव्यापी रूपमा कोरोनाको कारणले गर्दाखेरि लकडाउन भइरहेको छ। मानिसहरू यताउता हिँड्नु पाएका छैनन्। अनि यो अवसरमा तपाईँ र हामीहरूले घरमा बसेर प्रार्थना गर्ने र घरमा बसेर हामीले भलाइ कुसाइका कुराहरू गर्ने, एक आपसमा अहिले यो सञ्चार माध्यमहरूबाट हामीले बोल्नु पाउने, हेर्नु पाउने, देख्नु पाउने अवस्थाहरू छ। त्यसकारणले यो अवस्थामा तपाईँले कसरी मानिसहरूलाई, आफ्नो मान्छेहरूलाई, आफ्नो मण्डलीका मानिसहरूलाई नजिक बनाउन सक्नुहुन्छ, त्यो कुराहरू हामी गर्नुपर्छ। अनि तपाईँले आफ्नो जीवनमा परमेश्वरले
गर्नुभएको जस्तै, यीशुले गर्नुभएको जस्तै त्यो प्रार्थना पनि तपाईँले गर्नु सक्नुभयो भने तपाईँको जीवनमा र हामीहरूको जीवनमा मण्डलीमा आशिष हुनेछ। तर यहाँ हाम्रो प्रभुले पनि हामीलाई यो लम्पसारको प्रार्थना गर्नु सिकाउनु भएको छ र गर्नुभएको छ। अनि यो प्रार्थना हामीले गर्दाखेरि तपाईँले एक मनले एउटै विचारले तपाईँले गर्नुभएको छ भने त्यसमा तपाईँलाई आशिष हुन्छन्। कहिले कहिले हामी सुत्दाखेरि प्रार्थना गर्छौँ, त्यो पनि लम्पसारको प्रार्थनामा गर्निन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई भनिहालेँ, गेत्सेमनीमा येशूले एकदमै परमेश्वरको सँग उहाँले आफूलाई परेको आफ्नो जीवनमा आइपरेको कुराहरूलाई परमेश्वरसँग राखेको कुराहरू हामी पाउँछौँ। त्यसै गरी गेत्सेमनी बगैँचामा पनि यही कुराहरू पाउँछौँ। बगैँचामा एकदम सुन्दर हुन्छ, त्यहाँ बस्छन्। अनि त्यो ठाउँमा पनि यहाँ हामीले यो मर्कुसको पुस्तकमा हामीले पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ नि हामीले के पाउँछौँ त भन्दाखेरि यीशु ख्रिस्टले चाहिँ नि यहाँ प्रार्थना गर्दाखेरि यो प्रार्थनामा चाहिँ नि हामीले के देख्छौँ त भन्दाखेरि विशेष गरिकन उहाँ एकदमै घोप्टिएर प्रार्थना गर्नुभएको। अनि यो प्रार्थना चाहिँ नि क्रिस्चियन जीवनमा चाहिँ नि धेरैचोटि हुन्छन्। घोप्टिएर गरेको प्रार्थना धेरैचोटि क्रिस्चियनहरूमा गरिन्छन्। अनि यो घोप्टिएर प्रार्थना गर्दाखेरि चाहिँ नि हामी मण्डलीमा पकेटी मारेर बस्छौँ अनि परमेश्वरको प्रार्थना गर्छौँ। अनि यीशु ख्रिस्टले पनि त्यस्तै गरिकन प्रार्थना गर्नुभएको। यो गेत्सेमनीको बगैँचामा यीशुले चाहिँ नि प्रार्थना गर्दाखेरि एकदमै आनन्द साथ ध्यान साथ उहाँले भुइँमा घोप्टो गरेर प्रार्थना गर्नुभएको छ। अनि यो घोप्टिनुको प्रार्थना पनि एकदमै महत्त्वपूर्ण छ, किनभने यो प्रार्थनाले पनि तपाईँ हामी जताततै पनि जुन ठाउँमा जुन क्षेत्रमा जाँदाखेरि आफ्नो शिरहरू झुकाएर घुँडाले टेकेर नभइकन पकेटी मारेर पनि घोप्टिएर प्रार्थना गर्छन्, घुँडाले टेकेर पनि प्रार्थना गर्छन्। अनि यो प्रार्थनाले तपाईँ हामीलाई के देखाउँदछ त भन्दाखेरि परमेश्वरसँगको एकदमै सहज प्रकारको प्रार्थना, सजिलोसँगको प्रार्थना हामीले गरिरहेका हुन्छौँ। अनि यहाँ पनि त्यही भनेको छ, येशूले चाहिँ नि उहाँले गेत्सेमनी नाउँ भएको ठाउँमा जानुभयो र उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, मैले प्रार्थना गर्नु जेल, तिमीहरू यहीँ बस। तब उहाँले पत्रुस, याकुब, योनालाई साथमा लानुभयो र उहाँले अन्त्यमा विचलित र ज्यादै खिन्न हुने लाग्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो आत्मा मृत्युसम्म शोकले व्याकुल भएको छ र तिमीहरू यहीँ बस र जागा रह। अनि परमेश्वरले यो कुराहरू हामीलाई, येशू ख्रिस्टले हामीलाई यो कुराहरू बताएको छ। किनभने अहिलेको परिस्थितिमा तपाईँ हामीलाई पनि कति कुराहरू चिन्ता फिक्रीहरू छन्, डर र त्रासका कुराहरू छन्, अप्ठ्यारो अवस्था छन्। अनि यस्तो अवस्थामा तपाईँ हामीले गर्नुपर्ने कुराहरू के छ त भन्दाखेरि, अनि तपाईँ र परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो छ भने हामीहरूको विश्वास, हामीहरूको आस्था अनि हामीहरूको सम्बन्ध अनि परमेश्वरसँग छ भने, तपाईँ परमेश्वरलाई त्रित्वमा बुझ्नुहुन्छ भने, तपाईँले परमेश्वरलाई आत्मामा हुनुहुन्छ भनिकन भन्नुभएको छ भने तपाईँसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरको आज्ञाकारितामा जिउनुपर्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो देशमा अहिले हामी लकडाउनको कारणले गर्दाखेरि धेरै मानिसहरूलाई काममा जानुलाई र आफ्नो दिनचर्याका कुराहरू, दिनमा गर्नुपर्ने कुराहरूको विषयमा उहाँ गर्नु नपाइरहेको कुरा अवस्था छ। किनभने यो प्रशासन क्षेत्र सरकारको आदेशलाई पालन गरेर गर्नुपर्ने कुराहरू हामी देख्छौँ। अनि त्यस्तो अवस्थामा तपाईँ र म अहिले घरमा बसिरहेको छौँ, हामीहरू घरमा बसेर सेवकाईमा रहिरहेको छौँ। अनि तपाईँलाई कस्तो प्रकारले तपाईँले जिउनु भइरहेको छ। अनि यहाँ यीशु ख्रिस्टले जस्तै एकदमै तपाईँले लम्पसार परेर प्रार्थना गरिराख्नु भएको छ कि घोप्टिएर प्रार्थना गरिरहनु भएको छ कि, किनभने तपाईँ र मैले चाहिँ नि भनेको छौँ यीशुको पाइलामा हिँड्छौँ, यीशु जस्तै। अनि क्रिस्चियन जीवन चाहिँ नि क्रिस्ट जस्तै हुनुको निम्ति हामी क्रिस्टमा रहेका छौँ। त्यस कारणले गर्दाखेरि यीशुले आफ्नो जीवनमा धेरै सङ्कष्ट र कष्टको अवस्थामा
जस्तै अवस्थामा पनि उहाँले गरेको प्रार्थनाको विषयमा बाइबलमा हामी पाउँछौँ। अनि उहाँ एकदम सुन्दर ठाउँमा जानुहुन्छ, बगैँचामा रहनुभएको, बगैँचामा गइकन प्रार्थना गर्नुभएको छ। अनि यहाँ चेलाहरूलाई सिकाउनु भएको कुरा पनि हामी पाउँछौँ। अनि यहाँ प्रभुमा कुनै कुराको असम्भव छैन। यहाँ तपाईँले हेर्दै जानुभयो भने यहाँ भनेको छ, अनि अलि पर गएर उहाँ भुइँमा घोप्टनु भयो र हुनु सक्छ भने यो गरी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईको निम्ति सबै कुरो सम्भव छ। यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँको इच्छा गर्नु भए जस्तो होस् भनिकन यहाँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीहरूले पनि अहिले हामीले आफ्नो इच्छामा भएको कुराहरू पनि होइन, यस संसारमा आएको विपत्तिहरूको कुराहरू पनि हामी लिन सक्छौँ। अहिले जसरी कोरोनाको कारणले गर्दाखेरि धेरै मानिसहरू आफ्नो परिवार छोडिकन, होइन, संसार छोडिकन, परमेश्वरलाई स्वीकार नसकिकन, ग्रहण नगरिकन आफ्नो जीवन गुमाइरहेका छन्। अनि प्रभुमा जीवन छ र जीवन चाहिँ नि प्रभुबाट पाएको हो। त्यस कारणले गर्दाखेरि यस संसारमा आउने रूढिविधिहरू, आइपर्ने समस्याहरू र आइपर्ने सङ्कष्टहरू, यी सबै कुराहरू प्रभुबाट नै गरेको हो र प्रभुबाट नै हुन आएको हो। त्यस कारणले प्रभुको इच्छामा यो सबै कुराहरू रहन्छ। अनि यो सबै कुराहरूलाई परमेश्वरबाट नै सबै कुराहरू गर्न सक्छ। प्रभुबाट कुनै असम्भव छैन। उहाँले धेरै मानिसहरूलाई चङ्गाइदिनु भएको छ, अनि धेरै मानिसहरूलाई निको पार्नु भएको छ, धेरै मानिसहरूलाई परमेश्वरले शक्ति दिनुभएको छ, अनि धेरै मानिसलाई परमेश्वरले बल र ज्ञान र बुद्धि दिनुभएको छ। त्यस कारणले गर्दाखेरि प्रभुमा जो विश्वास योग्य जीवन जिउँछन्, प्रभुमा आशा राख्छन्, प्रभु मसँग हुनुहुन्छ भनिकन स्वीकार गर्छन्, त्यो व्यक्तिहरूको निम्ति जाने केही कुराको पनि असम्भव छैन। सबै कुराहरू प्रभुमा सम्भव छ। त्यस कारणले गर्दाखेरि मर्कुसले त्यही कुराहरू बताउँदछ कि उहाँ भुइँमा घोप्टिनु भयो र हुनु सक्छ भने त्यो गरी नै उहाँबाट टलोस् भनेर प्रार्थना गर्नुभयो। अनि त्यो कुरा के त भन्दाखेरि, त्यो गरी परमेश्वरमा पनि यस्तै अहिले हामीले जसरी सङ्कष्टको अवस्था, समस्याको अवस्था, अप्ठ्यारो अवस्था र चिन्ताका फिक्रीका कुराहरू, डर र त्रासका कुराहरूलाई, अनि समस्याका समाधानहरूलाई, अनि त्यसको निम्ति प्रभु येशूले त्यो कुराहरू बताउनु भएको हामी बाइबलमा पाउँछौँ। त्यस कारणले गर्दा येशू परमेश्वरको पुत्र भएर पनि उहाँले आफ्नो जीवनमा आइपर्ने कुराहरू सबै प्रभुमा, पितामा राख्ने कुराहरू गरेका छौँ। त्यस कारणले हाम्रो आत्मिक पिता परमेश्वर हुनुहुन्छ र उहाँ त्रित्वमा हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मामा हुनुहुन्छ। अनि उहाँको चरणमा तपाईँ र हामी रहेको कारणले गर्दाखेरि हाम्रो आफ्नो इच्छा भन्दा पनि प्रभुको इच्छा यही हो भनिकन हामीले सम्झनुपर्छ। अहिले जति कुराहरू, महामारीका कुराहरू छ, सङ्कष्टको अवस्था छ, अनि महँगीका कुराहरू छन्, अनि भेदकारका कुराहरू हामीले गर्नु सकेका छैनौँ, अनि सङ्गति गर्नुलाई हामीलाई अप्ठ्यारो परिरहेका छन्। अनि तपाईँको सङ्गति परमेश्वरसँग हुनु आवश्यक छ, परमेश्वरसँग रहनु आवश्यक छ। अनि यो चाहिँ नि तपाईँको जीवनमा घरिघरि तपाईँले गर्नुपर्ने कुराहरू, हामी घुँडाको बलमा प्रार्थना गर्नुपर्छ, घोप्टिएर प्रार्थना गर्नुपर्छ र लम्बसार परेर प्रार्थना गर्नुपर्छ। अनि अहिले तपाईँ र हामीलाई समय भएको कारणले गर्दाखेरि हामीलाई घरमा बसेर गरिराख्नु पर्ने प्रार्थनाको जीवन दिएको कारणले गर्दाखेरि समय तपाईँ र मलाई आनन्दको समयहरू दिइरहेको कारणले गर्दाखेरि तपाईँ घरमा कसरी प्रार्थना गर्नुहुन्छ त्यो कुरालाई तपाईँले याद गर्नुहोस्। अनि हामीले भनेको छौँ, बाइबलले बताएको छन् कि अनि प्रार्थना क्रिस्ट येशूको जस्तो तपाईँ हाम्रो हुनुपर्छ। अनि येशू क्रिस्टले उहाँले समगतमा, उहाँले बाटोमा हिँड्दा पनि प्रार्थना गर्नुभएको छ, चङ्गाई गर्नुभएको छ। तर उहाँको जीवनमा अहिले तपाईँ र हामीले संसारमा आइपर्ने समस्याहरू जस्तै आफ्नै जीवनमा समस्या आएको बेलामा गर्नुभएको प्रार्थनाको विषयमा म तपाईँहरूलाई भन्दैछु। लम्पसार परेको प्रार्थना
भयो, घोप्टे प्रार्थना भयो, अनि घुँडाको प्रार्थना पनि हामीलाई एकदमै महत्त्वपूर्ण छ। अनि यो प्रार्थना पनि प्रभुले हामीलाई गर्नुभएको हामी देख्छौँ। यो प्रार्थना चाहिँ हामीले लुकाको पुस्तकमा हामी हेर्न सक्छौँ। लुकाको पुस्तकको सुसमाचारको पुस्तकमा हामीले लुका 22 को तपाईँले 41, 42, 43 पढ्नुभयो भने त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अनि यहाँ 41, 42, 43 को खण्डमा तपाईँले पढ्नुभयो भने यहाँ पाउँछौँ, उहाँले तिनीहरूबाट फेरि 30 मिटर पर गएर घुँडा टेक्नुभयो र प्रार्थना गर्नुभयो। किनभने चेलाहरूसँग उहाँ हुनुहुन्थ्यो र उहाँहरूसँग रहेर उहाँलाई एकदमै अघि नै भनेको जस्तै तपाईँ हामीले बाइबलमा देखेको जस्तै अप्ठ्यारो अवस्था थियो हैन। अनि उहाँको शरीरमा के को अप्ठ्यारो थियो भने उहाँको आत्मामा मृत्युसम्म शोकित र व्याकुल भएको, उहाँलाई आइपर्ने कुराहरू, उहाँलाई सबै कुराहरू थाहा थियो। अनि त्यो थाहा भएको कुरा गर्दाखेरि उहाँलाई एकदमै अप्ठ्यारो भएको कुरा महसुस गर्नुभयो। त्यस कारणले गर्दा उहाँ दिनदिनै प्रार्थना गर्दै जानुहुन्थ्यो। अनि त्यो प्रार्थना गेत्सेमनी को बगैँचा मात्र होइन, जैतुन डाँडा एकदमै उहाँको नजिक रहेको एउटा जैतुन डाँडामा गएर पनि उहाँले प्रार्थना गर्नु भइरहेको कुराहरू हामी पाउँछौँ। अनि यो जैतुन डाँडामा उहाँ चेलाहरूलाई तल छोडेर उहाँले भन्नुभएको छ 30 मिटर पर गएर चाहिँ नि उहाँ चेलाहरूलाई छोडेर उहाँले घुँडा टेकेर प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटियोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा होस्। अनि त्यो कुरा पनि उहाँलाई त्यो प्रार्थनामा उहाँले एकदमै घुँडा टेकिकन बिन्ती चढाइकन प्रार्थना गरिरहनु भएको थियो। अनि त्यो प्रार्थनामा परमेश्वरको शक्ति र परमेश्वरको अनुग्रह र परमेश्वरको आशिषले भर्नुको निम्ति उहाँ तयार हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँको शरीरमा जसरी अप्ठ्यारो थियो, जुन अवस्था चिन्ता भन्दा पनि परमेश्वरको इच्छाको जुन कचौरा उहाँले लिनुपर्ने थियो, त्यो कचौरालाई परमेश्वरसँग पुकारिरहनु भएको छ। अनि उहाँले पुकारिरहनु भएको बेलामा अनि एउटा स्वर्गदूत आइकन उहाँलाई बल दिँदछ, शक्ति दिँदछ, अनि उहाँसँग रहेको कुराहरू गर्दछ। अनि उहाँ नै परमेश्वर पितासँग रहेको कुराहरू उहाँले बताउनुहुन्छ। अनि त्यो बताइरहेको बेलामा परमेश्वरले उहाँलाई देखाउँदछ कि उहाँकोमा एकदमै आग्रहपूर्वक बिन्ती गर्ने, अर्ज बिन्ती चढाउने अवसर उहाँले पाउन सक्छ। अनि येशूले अन्त्यको सङ्कष्टको अवस्थामा परेको बेलामा पनि उहाँले आग्रहपूर्वक उहाँ प्रार्थनामा गरी लाग्नु भएको हामी पाउँछौँ। अनि त्यस कारणले गर्दा त्यो प्रार्थना गरिरहँदाखेरि हामीले देख्दछौँ कि हामीहरूले कतिचोटि हामी प्रार्थना गर्दाखेरि हामीलाई त्यस्तो बोझहरू नहुन सक्छ। हामीलाई रोएर मात्र हामीलाई प्रार्थना गर्नु मन लाग्छ। कहिलेकहिले तपाईँ हामीलाई धेरै जस्तो रोएर चिन्ता फिक्री भएको निराशपनले गर्दाखेरि त्यस्तो बेलामा प्रार्थना गर्नु पनि मन नलाग्ने अवस्था हुन्छन्। तर यहाँ चाहिँ यो जैतुन डाँडामा चाहिँ येशू ख्रीष्टको प्रार्थनामा चाहिँ यहाँ उहाँले परमेश्वरले स्वर्गदूत पठाउनु भएपछि उहाँले एउटा शक्ति पाउँदछ। अनि उहाँले एकदमै आग्रहपूर्वक बिन्ती गरिँदाखेरि प्रार्थना गरिरहनु हुँदाखेरि एकदमै पसिना आइकन प्रार्थना गर्दा पसिना आएको, अनि यो पसिना चाहिँ रगतमा परिणत भइकन ठुलो थोप्ला भएको र जीवनमा खसेको झरेको अनुभव हुन्छन्। अनि त्यो आशिष तपाईँ र हामीले बाइबलको खण्डबाट पनि हामीले यो साथ पनि के सिक्न सक्छौँ त भन्दाखेरि हामी येशू जस्तै हुन सक्छौँ। येशू जस्तै चाहन्छौँ भने अनि प्रभु येशूले गर्नुभएको प्रार्थना जस्तै तपाईँ र मेरो जीवनमा हुनुपर्छ। तपाईँले घुँडाको बलमा प्रार्थना गर्नु पर्यो, तपाईँले घोप्टेर प्रार्थना गर्नु पर्यो, लम्पसार परेर प्रार्थना गर्नु पर्यो। अनि तपाईँलाई जुन अवस्थामा समस्या हुँदछ त्यो बेलामा तपाईँले मत्तीको पुस्तक, लुकाको पुस्तक, मर्कुसको पुस्तक तपाईँले हेर्नुभयो भने येशू जस्तो व्यक्ति, एकदम महान परमेश्वरका पुत्र येशू ख्रीष्ट, अनि उहाँको जीवनमा पनि धेरै कष्ट आउँदाखेरि उहाँ आफै समाधान गर्न सक्नुहुन्थ्यो। सबै कुराहरू उहाँलाई थाहा छ, तर पनि उहाँ पिताको आज्ञाकारी छोरा भइकन
दास भइकन अनि परमेश्वरको पुत्र भइकन अनि उहाँले सेवा गर्नुभएको पाउँछौँ। त्यस कारणले अनन्तको जीवन प्राप्त गर्नुको निम्ति, अनन्त जीवन पाउनुको निम्ति तपाईँ र मैले चाहिँ यीशु क्रिस्टको मार्गतिर हिँड्नुपर्छ। यीशु क्रिस्टलाई नै आफ्नो उद्धार र मुक्तिदाता भनिकन विश्वास गर्नुपर्छ। अनि त्यसै कारणले गर्दा नि हामी पाउन सक्छौँ यीशुको शक्तिमा, उहाँमा सत्यता छ अनि उहाँमा अनुग्रह छ, उहाँमा मानिस जातिलाई उद्धार र मुक्तिको बाटो छ। अनि बाटो र सत्य र जीवन यीशु बाहेक अरू कोहीमा छैन। त्यस कारणले गर्दाखेरि हामी यीशुको पछिमा हिँड्नु, यीशुको पाइलामा हिँडौँ अनि प्रार्थना क्रिस्टको जस्तो हामीले गर्नु सकौँ। अनि क्रिस्टमा तपाईँ हामी रहेको कारणले गर्दाखेरि हामी परमेश्वरले सारा संसारको सृष्टि गर्नुभयो र सृष्टिलाई उहाँले महिमामा ल्याउनुको निम्ति, महिमा गर्नुको निम्ति तपाईँ र हामीलाई यस ठाउँमा राख्नुभएको छ। अनि तपाईँ र मैले पृथ्वीमा रहँदाखेरि र परमेश्वरको जनहरूसँग र समाजसँग रहँदाखेरि तपाईँ र मैले परमेश्वरको राज्यको कामहरू गर्नुको निम्ति तपाईँलाई दिनुभएको ज्ञान र तपाईँलाई दिनुभएको वरदान, तपाईँलाई दिनुभएको प्रार्थना र तपाईँलाई दिनुभएको जीवन र महिमाको निम्ति तपाईँले चलाउनु सक्नुहुनेछ। त्यस कारणले बाइबलले यही कुराहरू बताउँछ। मैले तपाईँलाई भनिहालेँ आजको प्रार्थना शीर्षक चाहिँ प्रार्थना क्रिस्ट येशूको जस्तो। अनि तपाईँले येशू क्रिस्टले एकदमै लम्पसार परेर प्रार्थना गर्नुभयो। यो एकदमै राम्रो प्रार्थना थियो। अहिले यो प्रार्थना संसारको मानिसले सिकिरहेका पनि छन्। अनि हामीहरूले देख्छौँ, हामीले घोप्टिएर प्रार्थना गर्ने कुराहरू, घोप्टिएर प्रार्थना गर्ने हाम्रो अहिले सङ्गतिभित्र हामी धेरै व्यक्तिहरू हामी सङ्गतिमा, हामी समगतमा प्रार्थना गर्छौँ। अनि सबै मानिसहरू पक्ति मारेर एकदमै ध्यानपूर्वक परमेश्वरसँग अर्ज बिन्ती चलाउने कामहरू गर्छन्, प्रार्थना गर्छन्। अनि घुँडा टेकिकन प्रार्थना गर्ने, बिन्ती भाव चढाएर घुँडा टेकेर प्रार्थना गर्ने, यो कामहरू गर्छ त्यो मानिसहरूले उपवास बस्दाखेरि गर्ने कामहरू गर्दछन्। त्यस कारणले यो येशू क्रिस्टले गर्नुभएको प्रार्थनाले हामीहरूलाई एकदमै आशीषित बनाउँछन्। अनि त्यो प्रार्थनाबाट तपाईँ र मैले, हामी मण्डलीले यो सिरोपर गरिकन अगाडि जानु सक्नुभयो भने तपाईँ र मलाई चाहिँ धेरै आशिष हुन्छन्। अनि हामी देख्छौँ आशीर्वादको प्रार्थना। अनि यो आशीर्वादको प्रार्थनामा तपाईँले विशेष गरिकन तपाईँले यीशुको प्रार्थना नै हो। यीशुले गर्नुभएको घुँडा टेकिकन परमेश्वरसँग बिन्ती भाव चढाइकन परमेश्वरसँग एक तन भइकन परमेश्वरसँग आफ्नो मन मस्तिष्क सबै प्रभुको हातमा राखिकन प्रार्थना गर्दछन्। अनि त्यो प्रार्थनामा तपाईँ र मलाई चाहिँ परमेश्वरले आशिष दिँदछन्। अनि त्यस कारणले गर्दाखेरि हामीले आशीर्वादको प्रार्थनामा सहभागी हुँदाखेरि घुँडा टेकिकन प्रार्थना गर्नु अति उच्च हुँदछ अनि आशिषित बन्नु सक्दछ। अनि म मण्डलीलाई यही भन्न चाहन्छु, तपाईँ हामीले प्रार्थना गर्दाखेरि धेरै किसिमको प्रार्थनाहरू छन्, धेरै प्रकारले स्वतन्त्र रूपमा परमेश्वरले प्रार्थना गर्नलाई अगुवाई गर्नुभएको छन्। अनि जब यीशु आफ्नो जीवनमा जहाँ जुन क्षेत्रमा लाग्नुभयो सेवकाईमा, अनि उहाँले चेलाहरूलाई, मानिस जातिलाई र मानिसको निम्ति उद्धार र मुक्तिको निम्ति र सधैँ उहाँले मानिसलाई उच्च स्थानमा राखिकन अनि उहाँ आफै सँगसँगै भइकन सिकाउनु भएको कुराहरू हामी पाउँछौँ। तर उहाँ जस्तै हामी गर्नु सक्दैनौँ, तर हामीले कोसिस गर्नु आवश्यक छ। अनि त्यस कारणले गर्दा मैले तपाईँहरूलाई बाइबलको खण्डहरू तपाईँलाई म दिन सक्दछु। तपाईँले मर्कुसको 14को 35देखि 40सम्म तपाईँ पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनु सक्नुहुन्छ। अनि लुकाको 22को तपाईँले 39देखि तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनु सक्नुहुन्छ। अनि मानिस र परमेश्वरसँगको र यीशु क्रिस्टले सिकाउनु भएको कुराको विषयमा हामी त्यहाँ देख्छौँ। अनि त्यस खण्डबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यसै गरिकन मत्ती 26को
39 देखि 42 सम्ममा तपाईँले त्यहाँ हेर्नुभयो भने तपाईँले धेरै कुराहरू हामी सिक्न सक्छौँ। त्यस कारणले मैले यो समय नभएको कारणले गर्दाखेरि तपाईँहरूको अगाडि मैले यो सानो सर्टकटमा छोटकरीमा मैले बताइरहेको छु। अनि हाम्रो प्रार्थना चाहिँ नि हामीहरूले गर्ने प्रार्थना चाहिँ नि हामीहरूको व्यक्तिगत प्रार्थना चाहिँ नि तपाईँसँग तपाईँले जसरी गर्नुभएको छ त्यो कुराहरू तपाईँको समय सदुपयोग हुने विषयमा त समयलाई ख्याल राखिकन तपाईँले गरिरहेको कुराहरूलाई तपाईँले आज म यसरी प्रार्थना गर्छु भनिकन हामीहरूको प्रार्थनामा त्यो जीवन जिउन आवश्यक छ। यहाँ यीशु क्रिस्टले 1 घण्टा गेत्सेमनीको बगैँचाको र गेत्सेमनीमा यीशु हुँदाखेरि यीशुले 1 घण्टा प्रार्थना गर्दाखेरि चेलाहरूलाई भेट्न आएको कुराहरू छन्। उहाँले प्रार्थना सकेपछि चेलाहरू भेट्न आउँदाखेरि निडाएको कुराहरू पाउँछौँ। त्यसपछि उहाँ फेरि गइकन प्रार्थना गर्नुभयो अनि फेरि आउनुभयो र फेरि प्रार्थना गर्नु जानुभयो, फेरि आउनुभयो। अनि त्यो प्रार्थनालाई हामीले निरन्तरता दिन सकेका छैनौँ। त्यस कारणले प्रार्थनामा हामी सहभागी हुँदाखेरि हामी नवोदय मण्डलीले एउटा मङ्गलबारको प्रार्थना राखेको छौँ। हामी नवोदय मण्डलीको प्रार्थनामा हामी कतिचोटि भेला हुन सकेका छैनौँ। अहिले झन् लकडाउनको कारणले भेला हुन सकेका छैनौँ। त्यस कारणले मङ्गलबारको प्रार्थनालाई पनि हामी याद गर्न सक्छौँ। म नवोदय मण्डलीमा छौँ। म नवोदय मण्डलीको प्रार्थना 7 बजेदेखि 8 बजेसम्म हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। अनि त्यो घडीमा पनि अहिले तपाईँ घरमा हुनुहुन्छ, तपाईँले मङ्गलबारको दिनमा तपाईँ बिहान 7 बजेदेखि 8 बजेको भित्रमा तपाईँले घरमा बसेर प्रार्थना गर्नुभयो भने जो व्यक्तिहरू घरमा हुनुहुन्छ सबै व्यक्तिहरू समय भएको कारणले गर्दा सबै व्यक्तिहरू मङ्गलबारको प्रार्थनामा तपाईँहरू बिहान नवोदयले राख्नुभएको 9 बजेदेखिको 10 बजेसम्मको प्रार्थनामा तपाईँले बस्नुभयो भने त्यहाँ हामी एकबरता एउटै समयमा एउटै ठाउँमा नभए पनि सबै आफ्नो आफ्नो घरमा रहेर प्रार्थना गर्नलाई उत्साह लिइकन अगाडि बढेको भन्ने कुरा हामी थाहा पाउँछौँ। नवोदय मण्डलीले गरेको प्रार्थनामा हामी सबै इन्भल्भ छौँ, सबैजना समर्पण साथ प्रार्थना गर्नलाई तयार छौँ भनिकन हामीले भन्नु सक्छौँ। त्यस कारणले गर्दाखेरि नवोदयले हामीलाई प्रार्थनाको दिन पनि दिएको छौँ। तर कारणवश हामी लकडाउनको कारणले गर्दाखेरि ठाउँको अभावले पनि हुनसक्छ र आउनु जानुको समस्याले गर्दाखेरि पनि हामी भेटघाट हुन नसकेको कुराहरू हामीलाई थाहा छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ नि नवोदयले दिएको सङ्गतिहरूमा हामीले याद गर्नु सक्नु पर्दछ। किनभने अहिले हामी धेरै सङ्गतिहरू नवोदयमा छन्, तर अहिले हामी यो साप्ताहिक सेवा अनलाइनबाट गरिरहेका छौँ। त्यसै गरेर जवान सङ्गति जुमबाट गरिरहेका छन् र सन्डे स्कुल जुमबाट गरिरहेको कुराहरू छन्। अनि दिदीबहिनीको सङ्गतिहरू भाइबरमा गरिरहेको कुराहरू देख्छौँ। अनि यो सञ्चार माध्यमले बनाएको थरीका कुराहरूबाट हामी एक आपसमा भेटघाट गरिकन प्रार्थनामा रहिरहन सकेका छौँ। तर त्यो सँगसँगै तपाईँ र मेरो जीवनमा अहिले आइपरेको समस्यालाई समाधान गर्नुको निम्ति जसरी प्रभु यीशुले आफ्नो जीवनमा आएको कष्टलाई भोगिकन उहाँले लम्पसार परेर प्रार्थना गरेको बाइबलमा देखाउनु भएको छ। त्यसै गरी घोप्टिएर प्रार्थना गर्नुभएको देखाउनु भएको छ। त्यसै गरी घुँडा टेकिकन प्रार्थना गर्नुभएको कुराहरू देखेको छ। अनि यी कुराहरू हाम्रो निम्ति एकदमै उत्साहजनक सधैँ हाम्रो जीवनमा यापन गर्नुपर्ने जिउनुपर्ने कुराहरूको विषयमा बताउनु भएको हामी पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि तपाईँ र मैले अहिले कसरी प्रार्थना गरिरहनु भएको छ अनि हामीले विचार गरौँ। त्यस कारणले तपाईँ र मेरो निम्ति एउटा आत्मिक सङ्गति दिने ठाउँ नवोदय मण्डली हामीलाई हो। अनि यो नवोदय मण्डली आत्मिक घर हो। अनि यो आत्मिक घरमा हामीहरूको एकबद्धता हुनुपर्छ। सबै मानिसहरूले एउटै समयमा प्रार्थना गर्नु, एउटै छत्रछायामा रहेर सङ्गति गर्नु, हैन, अनि एउटै टेबलमा भाग लिनु हामीलाई एकदमै आवश्यक छ। तर कारणवश यस देशको र संसारको महामारीले गर्दाखेरि, लकडाउनले गर्दाखेरि, हैन, यो कोरोना भाइरसले गर्दाखेरि धेरै मानिसमा अलग रहनुपर्ने कुराहरू हामीले देखेका छौँ। सास प्रशासनको कुराहरूले गर्दाखेरि एक आपसमा बोल्दाखेरि रोग सर्ने कुराहरूको विषयमा गर्दाखेरि, हैन, त्यो कुराले गर्दाखेरि हामीहरू अहिले टाढा रहनुपर्ने कुराहरू भएको छ। त्यस कारणले हामीहरूको अनुभवहरूलाई याद गर्न सक्छौँ, हामीहरूको आत्मिकताको कुराहरूमा याद गर्न सक्छौँ, हाम्रो सम्बन्धको विषयमा हामीले याद गर्न सक्छौँ। अनि त्यो याद गर्यो भने तपाईँ र मैले जुन उपाय सोच्यो त्यो उपायमा
हामी भाग लिनु सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र मलाई चाहिँ नि फिलिपीले भनेको जस्तै फिलिपी 2:1-5 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँलाई हामीलाई सङ्गतिको प्रेरणा पाएको, पवित्र आत्माको सङ्गतिमा हामी रहेको कुराहरू हामी बाइबलमा पाउँछौँ। त्यस कारणले गर्दाखेरि बाइबलले तपाईँलाई मलाई एकदमै जस्तो प्रकारको छ, एकदमै तपाईँ र मेरो जीवनमा एकदमै नम्रतापूर्वक र सहनशीलताको कुराहरू, भलाइका कुराहरू, विश्वासयोग्यताका कुराहरू अनि राम्रा कुराहरूको निम्ति हामीलाई बताएको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, आजको प्रार्थनाको विषयमा यीशुले गर्नुभएको प्रार्थनाको विषयमा तपाईँ र म चाहिँ नि भएको कारणले गर्दाखेरि तपाईँ र हामी उहाँसँग पछ्याउने व्यक्तिहरू भएको कारणले मैले अघि नै भने शीर्षकमा प्रार्थना ख्रीष्ट येशूको जस्तो भनेर मैले भनेको छु। अनि यो शीर्षक किन मैले राखेको छु भन्दाखेरि अनि यही मलाई मत्ती 26:38 देखि तपाईँले 42-43सम्म हेर्नुभयो भने त्यहाँ देखिन्छ। त्यसै गरिकन प्रभुले सिकाउनु भएको प्रार्थनामा तपाईँ र मैले निस्वार्थ रूपमा उहाँले प्रार्थना गर्नुभएको कुराहरू हामीले पनि त्यस्तै प्रकारले गर्नुपर्छ भन्ने कुराहरू हामीले बताउन सकेका छौँ, त्यहाँ सिक्न सकेका छौँ। त्यसै गरेर मर्कुस 14:35-39सम्म पनि हामी त्यो कुराहरू पाउन सक्छौँ। येशूले प्रार्थना गर्नुभएको विषयमा हामी पाउन सक्छौँ। त्यसै गरेर लुका 22:39-42सम्म पनि हामी यो कुराहरू पाउँछौँ। अनि यी खण्डहरूबाट तपाईँले पढ्दाखेरि अनि मैले अघि नै भने घुँडा टेकेर प्रार्थना गर्नु र त्यसै गरिकन तपाईँलाई परमेश्वरले गर्नुभएको प्रार्थना जस्तो कुराहरू देख्नुहुन्छ त्यो कुराहरू सँगसँगै तपाईँले प्रार्थना गर्नु अति उत्तम हुन्छ। म आजको वचनलाई तपाईँहरूको अगाडि यतिमै राख्न चाहन्छु। अनि यस वचनबाट कति कुराहरू मैले छिटो बोल्दाखेरि तपाईँले अलिकति तलमाथि हुनु सक्दछ। अनि त्यही भए तापनि तपाईँले परमेश्वरको वचन अनगन्ती शब्दले भरेको छ। अनि मैले तपाईँलाई भने प्रभु यीशुको जीवनलाई पछ्याउने व्यक्तिहरू तपाईँ र म भएको कारणले गर्दाखेरि आज तपाईँले यीशुले गर्नुभएको प्रार्थनालाई सिक्नुहोस् र परमेश्वरलाई पुकार्नुहोस् र परमेश्वर त्रित्वमा हुनुहुन्छ अनि तपाईँलाई उद्धार गर्नुहुने र मुक्ति दिनुहुने र शान्ति दिनुहुने र तपाईँलाई सँगसँगै दोहोऱ्याउनु हुने उहाँ नै हुनुहुन्छ। अनि म तपाईँहरूको अगाडि यति नै भन्दै राख्न चाहन्छु। आजको वचनको खण्ड यतिमा राख्दै धन्यवाद दिनुतिर म जान चाहन्छौ। आजको संगतिमा तपाईहरू सबैजना एकदमै अनलाइनमा बस्नुभयो र आफ्नो आफ्नो घर कोठामा बसिकन यो सेवकाईलाई तपाईहरूले हेर्दै हुनुहुन्छ। एकदमै आशिषित बन्नु भएको छ, किनभने सँगसँगै मिलेर परमेश्वरको भजन गाइकन आफ्नो आफ्नो घरमा रहिकन एउटै समयमा परमेश्वरलाई उपासना गर्न सकेका छौँ र परमेश्वरको सेवामा रहन सकेका छौँ। परमेश्वरको भवनमा एउटै छत्रछायामा तपाईहरू रहन नसके तापनि परमेश्वरको चरणमा एउटै समयमा तपाईहरू रहनु भएको छ। त्यसको निम्ति तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूले पाएको जीवनमा तपाईहरूलाई धेरै कुराहरू परमेश्वरले गएको हप्ताहरूमा दिनुभयो। आज तपाईँ र हामी सँगै रहिकन परमेश्वरलाई सामूहिक रूपमा स्तुति प्रशंसा गर्न सक्यौँ, परमेश्वरलाई धन्यवाद दिन सक्यौँ। अनि यो धन्यवाद दिनु पनि तपाईँ र मलाई चाहिँ नि परमेश्वरले यो सामूहिक रूपमा हामी भेट्न नसके तापनि एउटै समयमा आफ्नो आफ्नो गन्तव्य आफ्नो घर कोठामा रहिकन परमेश्वरको महिमा र धन्यवाद दिने काम गर्न सकेका छौँ। अनि आजको वचन पनि मण्डलीको निम्ति एकदमै आवश्यक पर्ने वचन। अनि यो वचनले हामीलाई मण्डलीलाई दिएको छ। यो वचन तपाईहरुको अगाडि राखेको छौँ। अनि तपाईहरूले जसरी बुझ्नु भएको छ अनि त्यो वचनबाट तपाईहरू आशिषित बन्नु भएको छ भनिकन म विश्वास गर्दछु, किनभने मेरो जीवनमा पनि यस वचनबाट धेरै आशिष पाएको छु। त्यसै गरिकन म आजको सञ्चालक गर्ने
प्रकाश सुवेदी बाबुलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको सेवाकाईलाई सञ्चालन गरिकन राम्रो प्रकारले गर्नुभयो र धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन वर्सिपमा सहायता गर्ने सङ्गीत चन्दका भाइहरूलाई धन्यवाद दिन चाहन्छौँ। प्रभुदास लगायत उहाँको टिमलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। आजको सूचना मण्डलीको सूचना प्रभाव पारिदिनु हुने अनि हाम्रो सुरोज साक्यलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले मण्डलीको गतिविधिको विषयमा मण्डली परिवारलाई जानकारी दिनुभयो र सुनाउनु भएको छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरिकन यो सन्डे स्कुलको टिचरहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले सानो सानो नानीहरूलाई यो जुमको माध्यमबाट सिकाउँदै हुनुहुन्छ। उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि त्यसै गरिकन आजको यो सेवाकाईलाई सबै कुराको व्यवस्था गरिदिनु हुने व्यक्ति अविनाश श्रेष्ठ लगायत उहाँको टिम प्रभुदास अनि उहाँको टिमलाई म धन्यवाद दिन चाहन्छौँ। किनकि हामीले आजको यो सेवाकाईलाई यसरी अनलाइन सेवाबाट हामीले हेर्न पाइरहेका छौँ। मण्डलीमा सेवाकाईमा हामी भेला हुन नसके तापनि यो सञ्चार माध्यमहरूबाट अनलाइनबाट हामी एक आपसमा सङ्गतिमा बस्न सकेका छौँ र सुन्न सकेका छौँ। अनि यो सुनेर प्रभुमा महिमित हुन सकेका छौँ, आनन्दित जीवन जिउन सकेका छौँ। हुन्छ, म धन्यवाद दिन चाहन्छु सबैलाई। आउनुहोस् हामी प्रार्थना गरौँ आजको सेवाकाईको शेषको निम्ति। हामीहरूको माझमा हुनुहुने परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान परमेश्वर, सर्वव्यापी परमेश्वर, सर्वज्ञानी परमेश्वर। तपाईँ परमेश्वरले हामीलाई आजको यो दिन तपाईँ परमेश्वरले दिनुभयो। यो दिनमा प्रभु परमेश्वर हामी तपाईँ परमेश्वरको भवनमा एकसाथ रहनु नसके तापनि प्रभु परमेश्वर हामी तपाईँ परमेश्वरले जुन जुन ठाउँमा हामीलाई राख्नु भएको छ अनि त्यो ठाउँमा रहिकन प्रभु परमेश्वर एउटै समयमा हामीले तपाईँ परमेश्वरसँग अर्ज बिन्ती चढाउनु र तपाईँलाई धन्यवाद दिनु र तपाईँको वचन सुन्नु र तपाईँलाई हाम्रो हृदयको भेटी तक्राउनु र हाम्रो कामको भेटी तक्राउनुलाई तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अनि प्रभु परमेश्वर आजको यो सेवाकाईलाई प्रभु अनलाइनबाट देशमा रहिकन विदेशमा रहेर प्रभु हेरिराख्नु हुने व्यक्तिहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किनकि तपाईँ परमेश्वरले आजको यो सेवाकाईमा तपाईँ परमेश्वरको महिमाको निम्ति आज गरेको सेवाकाईबाट तपाईँ परमेश्वरले प्रभु सबैलाई आशिषित बनाउनु भएको निम्ति धन्यवाद दिन चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु परमेश्वर, अनि हामी प्रार्थना गर्न चाहन्छौँ हामीलाई यस देशमा राख्नु भएको छ। यस देश सुन्दर छ। यस सुन्दर देशमा तपाईँ परमेश्वरले रहनुलाई तपाईँ परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको छ। अनि यस देशमा रहिकन प्रभु परमेश्वर हाम्रो जीवनलाई तपाईँ परमेश्वरले प्रभु तपाईँको शक्तिमा हामीलाई दोहोऱ्याउनु भएको छ। हामीलाई दिनुभएको वरदानको निम्ति, हामीलाई दिनुभएको अनुग्रहको निम्ति, हामीलाई दिनुभएको शक्तिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर हामी यो सुन्दर देशमा रहिकन तपाईँ परमेश्वरलाई प्रभु यस नेपाल देशमा रहिकन तपाईँलाई प्रभु तपाईँको महिमा गर्नु सकेका छौँ, तपाईँको राज्यको काम गर्नु सकेका छौँ। औ प्रभु तपाईँमा रहिकन प्रभु तपाईँसँग फुकारिरहनु सकेका छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हाम्रो देशको नेतृत्व व्यक्तिहरूको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ। हाम्रो देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री परिषद, प्रभु सेनाका प्रमुखहरू, राजनैतिक दललाई तपाईँको हातमा राख्न चाहन्छौँ। उहाँलाई चाहिने प्रभु स्वर्गीय ज्ञान बुद्धि विवेक दिनुहोस्। यस देशको मानिसहरूलाई चाहिने घाँस बाँस कपासको व्यवस्था गर्नुको निम्ति, औ प्रभु शान्ति र अमन चैन दिनुको निम्ति, शिक्षा दिनुको निम्ति, स्वास्थ्य दिनुको निम्ति तपाईँ परमेश्वरले यी सबै कुराको निम्ति प्रभु परमेश्वर तपाईँ परमेश्वरले आफ्नो सृष्टिलाई प्रभु तपाईँले संरक्षणमा राख्नुहोस्। अनि तपाईँको सृष्टिका व्यक्तिहरूलाई प्रभु घाँस बाँस कपासको आवश्यकता छ। अनि तपाईँ परमेश्वरले जुटाइदिनुहोस् र प्रभु परमेश्वर यस देशको नेतृत्व व्यक्तिहरूले प्रभु विकासको मूलतिर दोहोऱ्याउन सकेको होस्। यस देशमा रहेका मानिसहरूलाई प्रभु पालन पोषणको निम्ति, शिक्षाको निम्ति, स्वास्थ्यको निम्ति सबै व्यवस्था गर्नुको निम्ति तपाईँ परमेश्वरले यस देशको नेतृत्वमा रहेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरले चाहिने ज्ञान बुद्धि विवेकले भरिदिनुहोस्। उहाँले तपाईँलाई चिन्न नसके तापनि प्रभु परमेश्वर तपाईँले उहाँलाई ठुलो ओडामा राख्नु भएको छ, अगुवाईपनमा राख्नु भएको छ। अनि उहाँहरूलाई सबै कुराहरूको व्यवस्था तपाईँ परमेश्वरले नै गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ हाम्रो छर छिमेकीहरूलाई, हाम्रो आफन्तहरूलाई अनि हाम्रो देशको मानिसहरूलाई प्रभु परमेश्वर प्रभु
कोरोनाको कारणले गर्दाखेरि प्रभु परमेश्वर यस देशमा लकडाउन भइरहेका छन्, मानिसहरूलाई प्रभु कति कठिनहरू भइरहेका छन्, समस्याहरू भइरहेका छन्। अनि यी सबै कुराहरू प्रभु आफ्नै स्वास्थ्यको निम्ति भएको कुराहरू हुँदछ, देख्दछ। तर पनि प्रभु परमेश्वर कतिपय मानिसहरूले त्यो कुराहरू नबुझेको कारणले गर्दाखेरि कति बाहिर भित्र गरिरहेका छन्। प्रभु रोगको महामारीका कुराहरू बढ्दै गइरहेका छन्। हो प्रभु परमेश्वर यस्तो कुराहरूलाई प्रभु तपाईँले स्थिरतामा राखिदिनुहोस्। प्रभु परमेश्वर तपाईँ जे गर्नुहुन्छ प्रभु तपाईँ परमेश्वरले मानवतालाई रक्षा गर्नुहुन्छ, किनकि तपाईँ परमेश्वरको आफ्नै स्वरूपमा बनाएका मानिसहरूलाई आफ्नै इच्छा अनुसार तपाईँ परमेश्वरले चलाउनुहोस् भनिकन हामी प्रार्थना गर्न चाहन्छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु परमेश्वर तपाईँले सारा संसार र विश्वलाई नै तपाईँले सृष्टि गर्नुभएको छ। अनि विश्वभरि नै यो कोरोना कारणले गर्दाखेरि मानिसहरूलाई डर, त्रास, चिन्ता, फिक्रीहरू भइरहेका छन्। प्रभु अप्ठ्यारो प्रभु अवस्थाहरू भइरहेका छन्। अब देशको विकासको कामहरूमा हो प्रभु देशको मानिसहरू आउट जाउटमा कति कठिनहरू भइरहेका छन्। यी सबै कुराहरूको सहज बनाइदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो प्रार्थना यही नै छ प्रभु परमेश्वर, यी कुराहरू प्रभु सबै कुराहरूलाई प्रभु समाधान गरिदिनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि तपाईँ परमेश्वरसँग हाम्रो प्रार्थना यही नै छ, तपाईँको इच्छा जे छ प्रभु परमेश्वर त्यो कुराहरू गर्नुहोस्। तपाईँको इच्छा विपरीत कुनै कुरा पनि हुनु सक्दैन प्रभु परमेश्वर। अनि तपाईँले सबै कुराहरू तपाईँले असल गर्न चाहनुहुन्छ। अनि प्रभु परमेश्वर यी सबै कुराहरू गर्नुहुने परमेश्वरलाई आदर अनि भक्ति अनि प्रशंसा चढाउँदै प्रभु सबै कुराहरू तपाईँको हातमा राख्न चाहन्छौँ। हामीले भन्नुभन्दा अगाडि, हामीले बोल्नुभन्दा अगाडि, हामीले देखाउनुभन्दा अगाडि देख्नुहुने परमेश्वरलाई आदर अनि भक्ति अनि प्रशंसा चढाउँदै बिन्ती अनि प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगति हामीहरूसँग सदा सर्वदा रहिरहेको होस् भनिकन बिन्ती प्रार्थना माग्दछौँ यीशु ख्रीष्टको नाममा, आमेन। जेमसी